Hi guys, this is Stella and welcome back again to my channel, and today I'm with a new video. It's about skin disorder. It was recommended by my friends. तर भिडियो बनाउनु अगाडि I had literally no clue. सोचेको जस्तो सर्फेसियल रहेनछ. It's way too vast. So यति सर्ट भिडियोमा कन्फाइन त गर्न सकिदैन. But wait, स्टेलाले generally outline गरेको छ. So you guys will love it. But before getting started, I would like to request you to guys subscribe my channel. Come on, video हेरेर पनि subscribe गर्नु भएको छैन. म राम्रो भिडियोजहरु बनाउँछु. हजुरहरुले subscribe गर्नु भने मलाई encouragement, मलाई motivation feel हुन्छ. So भिडियोहरु मन पर्यो भने like share पनि गर्न सक्नुहुन्छ है. So with this guys, let's get started to my new video. So guys, before getting started, let's talk about skin types. हजुर कुन स्किन टाइप हो हजुरलाई थाहा छ? सो कमनली सुनिरहेको कुरा हो oily, dry, etc. तर मैले आयुर्वेदमा रिसर्च गर्दा चाहिँ के भेटेँ नि तीनटा टाइप्स हुँदो रहेछ. वात, पित्त र कफ. वात भनेको कम्बिनेसन अफ एयर प्लस स्पेस, पित्त भनेको कम्बिनेसन अफ फायर प्लस वाटर, एन्ड कफ भनेको combination of water plus earth. So यो डिफरेंट फ्याक्टर्स हुँदो रहेछ. त्यही अनुसार हजुरको बडी कुन चाहिँ डिसअर्डर हुन्छ, हजुरलाई के कुराले स्किन प्रब्लम्स हुन्छ हो त्यो बेसिसमा क्याटेगोराइज गरेको रहेछ. सो म ब्रिफली मात्र आउटलाइन गर्छु. अब डिपली जानलाई इट्स रियली वास्ट. यो यति मिनेटको भिडियोमा कन्फाइन गर्नै सकिदैन. सो हजुरलाई इन्ट्रेस्ट छ भने मलाई भन्नुस्. आई विल फरवर्ड यू द लिंक. कुन भिडियोबाट मैले रेफरेन्स लिएको बुक्सहरु पढे. आई लेट यु नो है. देन लेट्स टक अबाउट स्किन टाइप्स. जस्तै वात भनेको चाहिँ एटमोस्फियरिक कुराहरुले प्रब्लम हुन्छ. लाइक उहाँहरुको चाहिँ लाइट वेट हुने रहेछ. अनि मोर लाइक टिथ प्रब्लम्स, बोन रिलेटेड प्रब्लम्स, अनि यसै एयर रिलेटेड प्रब्लम्सहरुले उहाँहरुलाई दुःख दिइरहन्छ. देन टकिङ अबाउट पित्त. पित्तमा चाहिँ हजुरलाई हुन्छ नि बर्निङ सेन्सेसन, एकदमै चलन जस्तो रफनेस, ड्राइनेस, इचीनेस, अल दिस थिङ्स. अनि कफमा इट्स लाइक ऑयली. के भनौँ, आइ एम अल्सो ऑयली है. आई हेभ ऑयली स्किन, पिम्पल्स, एक्ने एट्सेट्रा. मोस्टली ऑयली स्किनलाई नै प्रब्लम छ. तर सबैको राम्रो बेनिफिट्स पनि छ. कसैको स्किनमा ग्लो हुन्छ, कसैलाई समरमा राम्रो हुन्छ, कसैलाई विन्टरमा राम्रो हुन्छ. सो यु हेभ टु बी ग्रेटफुल फर योर स्किन टाइप. त्यो स्किन टाइप यस्तो भयो भने चाहिँ दुःखी चाहिँ नहुनु. सो पित्त र वातलाई चाहिँ स्पेसली सेसमी ओइल, तिलको तेल राम्रो हुने रहेछ. र कफलाई चाहिँ हजुरलाई स्पेसली मस्टर्ड ओइल राम्रो हुन्छ, तोरीको तेल है. अनि पित्त यानि कि ड्राई, उहाँहरूलाई चाहिँ आल्मन्ड ओइलले पनि राम्रो गर्ने रहेछ. सो फुड्सहरू पनि कुरा गर्नुपर्दा फर्स्टमा ओइलीको लागि चाहिँ नो सुगरी फुड्स. स्याड बट इट्स ट्रु. अनि त्यसै गरेर पित्त र वातको लागि हजुरले यु हेभ टु हेभ ओइली फुड्स. घिउ खानु आधा चम्चा डेली. द्याट्स रियली गुड, लकी यु. अनि वातको लागि यु हेभ टु हेभ सुगरी, वाउ, तर नट केक एन्ड पेस्ट्रिज, अल दोज स्टफ्स. ज्यागरी भन्छ नि गुड, त्यो खानु चाहिँ राम्रो हुन्छ. हनी भयो. अनि सावर फुड्स, अमिलो है. सो यो फुड्सहरू पनि ख्याल गर्नु. यो भयो स्किन टाइप्स. यसको कम्बिनेसन पनि छ. मैले त्यसो भिडियो हजुरलाई चाहिन्छ नि आई विल गिभ द लिंक. व्हाट आर द कजेस अफ स्किन डिसअर्डर्स? कमनली सुनिआइरहेको कुरा के हो थाहा छ? फुड इन्टेक. त्यो गफ होइन रहेछ, साँच्चै हो रहेछ. सुन्नुहोस् है मेरो कुरा. फर्स्टमा इन्डाइजेसन प्रब्लम, फुड कम्बिनेसन है, अनि फुड इरेगुल्यारिटिजहरू हुन्छ नि त्यो कुराहरू, र हजुरको टाइम टेबल, कुराहरू सबै यो फ्याक्टर्सहरूले प्ले गर्ने रहेछ. फर्स्टमा मोमो र कोक त सबैलाई मनपर्छ, तर तातो चिसो खानु हुँदैन रहेछ. मिल्क प्लस सल्टी फुड्स नट गुड. मिल्कसँग सल्ट खानु हुँदैन रहेछ. सबैभन्दा मिस्टेक नन भेज आइटम्स प्लस मिल्क प्रडक्ट्स.
आई डिड दिस है। लास्ट टाइम मैले सिङ्काबाट तन्दुरी मोमो खाएर अनि एउटा पवन स्विट्स भन्ने त्यसमा गएर पेडा खाएको। ओ माई गड, 4 दिनसम्म मलाई कस्तो गाह्रो भयो। मैले अहिले रियलाइज गरेँ, म त्यो बेलामा एकदम केयरलेस थिएँ। सो एकदमै गाह्रो हुन्छ र स्पेसली एसिडिक र एल्कालाइन फुड्सहरू त डु नट मिक्स। अनि वान थिङ, फ्रुट्सहरू खानासँग नखानु। फ्रुट्स डाइजेस्ट हुनलाई 30 मिनट्स लाग्छ, खाना डाइजेस्ट हुनलाई 2 to 3 आवर्स। त्यो फ्रुट्सको नरिस त आउँदै आउँदै त्यहीँ सडेर जान्छ कि, बेकारमा टक्सिन्स मात्र पैदा हुन्छ है। देन लेट्स टक अबाउट हाम्रो लाइफस्टाइल। को हुनुहुन्छ बिहान उठ्ने 10 बजीतिर भन्नु त। सो हजुरहरू सुन्नु है, हाम्रो त्यो कुरा मात्र होइन है, हाम्रो एक्सक्रिसन टाइम हुन्छ नि 2 AM to 6 AM रहेछ। सो हजुरहरू त बाथरुम जान पनि उठ्नु हुँदैन। सो 10 बजीसम्म सुत्नु भयो भने बडीमा त्यो हुन्छ नि टक्सिन्सहरूले फेरि अपोजिट रियाक्सन गर्छ। उल्टो त्यो वेस्टेजले हाम्रै बडीसँग फाइट गरेर स्किन्समा अब के आउँछ प्याचेस मात्र होइन, यु नो इट राइट। सो स्लिप सेड्युलहरू पनि म्यानेज गर्नु। अनि नेक्स्ट थिङ इज वाटर पनि धेरै कन्ज्युम गर्नु न। मैले पनि एउटा पोइन्टमा 6 to 7 लिटर्स खाएको थिएँ। पुरै बडी त हुन्छ नि लो प्रेसर जस्तो फिल हुने कि पछि थाहा पाएँ कि मैले त्यस्तो गऱ्यो भने बडी डाइल्युट हुने रहेछ अनि सल्ट लेभल घट्ने रहेछ। सो वाच आउट। सो खाना खाइसकेपछि कतिजनाहरू सुत्नुहुन्छ कि कतिजनाहरू काम गर्न रस गर्नुहुन्छ। सो 1, सुत्नु त राम्रो होइन। देन सेकेन्ड, खाना खाइसकेपछि रेस्ट नगरिकन बाहिर निस्कनु एटलिस्ट 15 to 20 मिनट्स हजुरले रेस्ट गर्नुपर्छ। किनभने हामीले बडीले सबैभन्दा बढी एनर्जी डाइजेसन गर्दाखेरि कन्ज्युम गर्छ। सो रेस्ट फर अ वाइल। घाममा ननिस्किनु। घामबाट आउनु भएको छ भने चिसो पानीमा सावर नलिनुहोस्। एसीमा धेरै टाइमसम्म पनि नबस्नुहोस्, एसीको हावाले पनि स्किन बिगार्छ। अनि मेनी मोर यस्तो सानो सानो कुराहरू एकदमै ख्याल गर्नुहोस्। यो हट र कोल्डको कम्बिनेसनबाट चाहिँ हजुर बच्नुहोस्। अनि मिल्क प्रडक्ट्स, ननभेज अनि मिल्क र सल्टी कुराहरूबाट पनि एकदमै बच्नुहोस् है हजुरहरू। ओके। देन हाम्रो बडीमा चाहिँ एउटा सेबेसियस ग्ल्यान्ड हुन्छ विच सिक्रेट्स सिबम विच इज रेस्पोन्सिबल टु लुब्रिकेट आवर स्किन। हो कसैको बडी आउँछ ओइली हुन्छ, कसैको कम आउँछ ड्राई हुन्छ। यस्तै कुराहरूले डिफ्रेन्ट बडी टाइप्स त क्याटेगोराइज गरिहाल्छ। सो कमनली देखिरहेको डिसअर्डरहरू चाहिँ सोराइसिस। यो चाहिँ इट्स लाइक भन्नुपर्दा नन ट्रिटेबल डिजिज रहेछ। यो चाहिँ एन्टी इम्युन सिस्टमले गर्दा हुने हो। यसको रिजन चाहिँ थाहा छैन, तर बडीको इम्युन सिस्टमले हामीसँगै अपोजिटली रियाक्ट गर्न थाल्छ अनि तब हजुरको स्किनमा प्याचेसहरू आउँछ। अनि वान थिङ गाइज एकदम इन्ट्रेस्टिङ कुरा मैले थाहा पाएको, स्किन रिजेनरेट हुन 10 to 30 डेज लाग्छ। जसलाई सोराइसिस हुन्छ नि हो उहाँको चाहिँ 5 to 7 डेजमै हुने रहेछ। सो 10 to 30 डेजमा जुन स्किन हजुरको रिजेनरेट हुनुपर्ने कस्तो क्वालिटीको हुन्छ र 5 देखि 7 दिनमा भएको कस्तो क्वालिटी होला। हो त्यो कुराले हजुरको स्किन प्रब्लम्सहरूलाई एकदमै हुन्छ नि स्किन प्रब्लम्स ल्याउने रहेछ। सो भन्नुपर्दा हजुरले डाइजेसनको एकदमै ख्याल गर्नुपर्छ। राम्ररी डाइजेस्ट भएन भने न्युट्रिसन भन्दा उल्टो टक्सिन्स आउँछ र त्यही ब्लड भेसल्स ग्ल्यान्ड्स हुँदै लेट्स नट गेट इन्टु द एनाटोमी प्याचेसहरू आउँछ। र ड्राई स्किन छ भने यस्तो मामलिजमा स्पेसली वुमेनहरूमा अनि ब्ल्याक डट्स, रिङ्कल्स, फाइन लाइन्स, सो मेनी थिङ्स। अब ओइलीमा त एक्ने, पिम्पलहरू भयो, व्हाइट मार्क्स, मेनी मोर, कति कुराहरू छ। सो फर्स्टमा ह्याभ अ लुक एट योर डाइजेसन। सो स्टोमकलाई एकदमै माया गर्नुपर्छ है। मैले जुन भिडियो रिफर गराएको थिएँ उहाँले चाहिँ के भन्नुभएको थियो नि, इट्स लाइक अ ट्याङ्क। सो ट्याङ्क सफा भयो भने सफा पानी गयो भने त सफा जान्छ नि धाराहरूमा, ट्याप्सहरूमा होइन। तर ट्याङ्की नै फोहोर छ भने जति नै सफा पानी हाल्नुभयो भने ट्याप्समा त फोहोर पानी त आउँछ नि, राइट। सो बिफोर हपिङ इन्टु रेमेडिज, ओइल्सहरू एकदमै राम्रो हुने रहेछ बडीको लागि। निम ओइल, कोकोनट ओइल, आर्गन ओइल, आलमन्ड ओइल, अब जुन एभाइलेबल छ, मस्टर्ड ओइल, सेसमी ओइल एकदमै राम्रो छ। सो ओइल मसाजहरू पनि गरिराख्नु। आफ्नो हुन्छ नि ड्राई भएको मान्छेले त झन् घी खाएको एकदमै राम्रो। घीको त कति बेनिफिट्स रहेछ। आई डोन्ट ह्याभ टु से अ वर्ड, सबैलाई थाहा भएको कुरा हो राइट। सो ओइल्सहरू पनि सबै ओइल्सहरू पनि युज गर्नु आफ्नो स्किन टाइप अनुसार। हजुरलाई त्यस्तो प्रब्लम छ भने
डक्टरसँग भेट्न सक्नुहुन्छ, किनभने हामीले स्किन प्रब्लम एकदमै नेग्लेक्ट गर्छौँ कि केही नभएको जस्तो गर्छौँ, तर त्यस्तो होइन रहेछ। एकदमै लामो टाइमसम्म ट्रिटमेन्ट गरिराख्नुपर्छ यो, र एकदमै प्रिभेलिङ रहेछ। पहिल्यैदेखि इजिप्टको क्विनलाई पनि भएको थियो अरे है, आई डोन्ट नो। सो त्यति पुरानो। सो डिजिजहरू त भइहाल्यो, सोराइसिस, एक्जेमा, एक्ने, डिफ्रेन्ट प्रब्लम्सहरू छ। म मेडिकेसनमा पनि जाँदिनँ। हजुरको एकदमै क्रोनिक छ भने कतिजनाको हर्मोन रिलेटेड प्रब्लम्सहरू पनि हुन्छ, हजुरहरूको चाहिँ डक्टरसँग कन्सल्ट गर्नैपर्छ। र यु हेभ टु डु ग्यास्ट्रिक ल्याबेज, त्यो भनेको चाहिँ वमन संस्कृत भाषामा। सो त्यो हुन्छ नि भमिटिङ गरेर भित्रको टक्सिन निकाल्ने, त्यो गर्नु नै पर्छ। हजुरले आफ्नो यो जुन हुन्छ नि पेटको ट्याङ्क सफा गरिसकेपछि बल्ल मेडिकेसन अनि फुड इन्टेकहरू ख्याल गर्नुभयो भने बल्ल हजुरको स्किन प्रब्लम चाहिँ यु क्यान गेट रिड अफ योर स्किन प्रब्लम्स। सो मस्ट। सो फुड्सहरूमा बेस्ट फुड फर योर स्किन इज बिटर फुड्स, जस्तै करेला। हु लभ्स फ्राइड करेला? ड्राई स्किन भएको मान्छेहरू हुन्छ भने चाहिँ घि चाहिँ युज गर्नु है। अनि नेक्स्ट थिङ इज हार्ट शेप्ड मुन लिप्स। यसलाई चाहिँ गिलो भन्दो रहेछ नेपालीमा। मैले एक्ज्याक्टली गुर्जो समथिङ के भनेर भेटेँ है। सो यो एकदमै राम्रो। यसको पाउडर पनि आयुर्वेदिक स्टोर्सहरू अनि क्लिनिक्सहरूमा पनि हस्पिटल्समा पाउन सक्नुहुन्छ, त्यो पनि कन्ज्युम गर्न सक्नुहुन्छ। अनि स्किन टाइप्स हेरेर जिन्जर पाउडरहरू भयो, एकदमै हटनेस हुनेछ, तातो हुन्छ नि बडीमा, उहाँलाई चाहिँ ठिक हुँदैन, तर कोल्ड नेचरको बडीको लागि चाहिँ जिन्जर पाउडर एकदमै काम गर्छ। अनि नेक्स्ट थिङ इज वास यर फेस विथ ल्युकवार्म वाटर। यो सबै स्किन टाइपको लागि राम्रो हो। धेरै चिसो पनि राम्रो होइन, तातो पनि राम्रो होइन। ल्युकवार्म वाटर चाहिँ एकदमै राम्रो हुन्छ स्किनको लागि। ह्याड मोर भिटामिन डी। यो त फ्रीमा आउँछ। अब अफिस जाने मान्छेहरूलाई त म भन्दिनँ, तर फ्री हुनुहुन्छ। अनि इनफ्याक्ट उहाँहरूले पनि भ्याउनुहुन्छ नि। वी आर सो लकी। हामी नेपालमा बस्ने मान्छेहरू स्पेसली हजुरहरूलाई चाहिँ लाइक हाम्रो कन्ट्रीमा 300 डेज त सनी डेज हुन्छ है। यु क्यान करेक्ट मी इफ आइम रङ। सो घाम पनि बस्न सक्नुहुन्छ 10 to 20 मिनट्स। नट लाइक म अस्ति गएको जस्तो यो टाइनी पम्प्स जुन मेरो आयो 20 to 30 मिनट्स विदाउट सनस्क्रिन, नो त्यस्तरी होइन, तर मोडरेट अमाउन्टमा। अनि अफकोर्स सनस्क्रिन युज गर्नु एकदमै बेनिफिसियल छ। सो सनस्क्रिन कहिले पनि लगाउन नबिर्सिनु, केटाकेटी दुवैलाई चाहिन्छ यो है। यो मोर त्यो ब्युटी वाइज नलैकन हेल्थ वाइज पनि रिलेट गर्ने गरौँ। सो सनस्क्रिन पनि राम्रो। ह्याभ इनफ अमाउन्ट अफ वाटर, नट 6 to 7 लिटर्स, जसले वाटर इन्टोक्सिकेसन गराउँछ, तर बडीलाई चाहिने जति त हजुरले पिउनै पर्छ। अनि नो स्ट्रेस। अब हेर्नु, स्ट्रेसले एङ्जाइटी डिप्रेसन त भइहाल्छ, अझ मोर ओभर अब स्किन प्रब्लम्स पनि हुने रहेछ। केही राम्रो त हुँदैन, प्रब्लम त सल्भ हुने नै होइन त्यसले। हजुर काम नभइकन प्रब्लम सल्भ गर्न सक्नुहुन्न। सो स्ट्रेस लिएर कामै छैन। सो यसपछि एउटा कुरा आउँछ, ब्रेस योरसेल्फ। सो वर्कआउट गर्नुपर्दो रहेछ। वर्कआउट गऱ्यो भने ब्लड सर्कुलेसन हुन्छ। 10 to 15 मिनट्स अ डे, नभयो भने वन्स अ विक, एन आवर or 2 एटलिस्ट। अनि मेडिटेसन गऱ्यो भने पनि राम्रो छ, बट इट्स योर चोइस है। दिज आर अल दि नेचुरल रेमेडिज। म मेडिकेसनमा गइनँ। हजुरहरूलाई त्यस्तो प्रब्लम छ भने आई अगेन रिक्वेस्ट यु टु भिजिट अ डक्टर। नभए मलाई भन्नुहोस्, म कुन चाहिँ भिडियो रिफर गरेँ, कुन बुक्सहरू, कुन सोर्स मटेरियल थियो, त्यो हजुरलाई लिङ्क पनि पठाइदिन्छु। अनि हजुरले हेर्न पनि सक्नुहुन्छ है। इफ यु आर इन्ट्रेस्टेड, टेक्स्ट मी, राइट? So with this guys, thank you so much for watching my video. I am so grateful हजुरहरूको माया र सपोर्टको लागि। सो म यस्तो भिडियो बनाइराख्छु है। अनि हजुरलाई मन पऱ्यो भने म पार्ट 2 पनि ल्याउँछु। लेट मी नो इन द कमेन्ट्स। अनि इफ यु लभ दिस भिडियो, डु लाइक इट एन्ड सेयर इट विथ योर फ्रेन्ड्स। एकदमै बेनिफिसियल छ। स्किन प्रब्लमलाई नेग्लेक्ट गर्न हुँदैन, यो पनि अरू डिजिज जस्तै हो। सो टेक केयर अफ योर सेल्फ। सेनिटाइजर्सहरू युज गर्नु, ह्यान्ड वासहरू युज गर्नु, मास्क लगाउन नबिर्सिनु होला, आफ्नो ख्याल गर्नु होला। लभ योर सेल्फ एन्ड आई विल बी ब्याक विथ नेक्स्ट भिडियो नेक्स्ट विक। थ्याङ्क यू एन्ड नमस्ते।